নমস্কার ভাই বোনিয়র, আজ আমি সামাজিক অধ্যয়ন অন্তর্গত ইকাই দুই কো পাঠ চার সমকালীন বিকাশকা লক্ষ্য পড়নেছৌ। ভাই বোনিহরলাই সর্বপ্রথম সমকালীন কো অর্থকো বিষয়মা একপটক ছলফল গরু হাই। ভাই বোনিহরলে কসরি বুঝেগা ছৌ সমকালীন বিকাশ অথবা সমকালীন ভন্নালে? হো, তিমিহরলে সোচেকো ঠিকই হো। সমকালীন ভন্নালে হাল বিকাশকা কে কস্তা কার্যক্রমহরু আছেন অথবা সমগ্র অইলেকো বর্তমান সন্দর্ভমা কে কস্তা কামহরু গরিনুপর্ছ, কে কস্তা সমস্যাহরু ছেন, তি সমস্যাকো সমাধান কসরি গর্নে ভন্নে সম্বন্ধমা গরিয়েকা বিকাশকা ক্রিয়াকলাপহরু বা বিকাশাত্মক কার্যক্রমহরুলাই সমকালীন বিকাশকা লক্ষ্য ভনের ভন্ন সকিন্ছ। ভাই বোনিহরু, হাল বিশ্বমা মূলত গরিবী, ভোকমরি, শিক্ষা লগায়তকা অন্য সমসাময়িক চুনৌতিহরু ছেন, তি চুনৌতিহরুকো সমাধান গর্নকা লাগি বিকশিত এবং বিকাশোন্মুখ রাষ্ট্র সবৈলে আফ্নো প্রয়াস গরিরহেকা ছেন। র সোই সন্দর্ভমা নব্বেকো দশকমা অর্থাৎ 1990তির ইউএনকো অগুয়াইমা, ইউনাইটেড নেশন্স ইউএনকো অগুয়াইমা এক সম্মেলন আয়োজনা গরিয়েকো থিও, জসমা বিশ্বকা মানিসহরু ওয়া রাষ্ট্রলে ভোগ্নু পরেকা গরিবী, ভোকমরি, অশিক্ষা লগায়তকা সমস্যা সমাধান গর্নকা লাগি কে কস্তা ক্রিয়াকলাপহরু গরিনুপর্ছ, কে কস্তা বিকাশকা কার্যক্রমহরু গরিনুপর্ছ ভন্নেমা এক সম্মেলন আয়োজনা গরিয়েকো থিও। র সোই সম্মেলনবাট পারিত মহত্বপূর্ণ যোজনাহরুলাই, মহত্বপূর্ণ কার্যক্রমহরুলাই हामी समकालीन विकासका लक्ष्यहरू भन्छौँ। अर्को शब्दमा खास गरी त्यसको मुख्य खास गरी त्यसको नाम भनेको सहस्राब्दी विकास लक्ष्य रहेको छ। अर्थात् सहस्राब्दी विकास लक्ष्य भन्नाले सन् 1990लाई आधार मानी सन् 2000देखि 2015सम्म विश्वका 191 राष्ट्रहरूले प्रतिबद्धता जनाइएको महत्त्वपूर्ण दस्तावेजलाई सहस्राब्दी विकास लक्ष्य भनिन्छ। यसको मूलत मुख्य उद्देश्य भनेको विश्वलाई भोकमरी, गरिबीबाट मुक्त गरी सभ्य, सुशासित र सचेत वासस्थल बनाउनका लागि युएनको पहलमा भएको एक महत्त्वपूर्ण घोषणा हो, जसलाई हामी एमडिजी अर्थात् मिलेनियम डेभलपमेन्ट गोल पनि भन्छौँ। र सोही मिलेनियम गोल अर्थात् समकालीन विकासका सोही सहस्राब्दी विकासका कार्यक्रमहरूलाई हाम्रो पाठ्य पुस्तकमा समकालीन विकासका लक्ष्यहरू भनेर राखिएको छ। समकालीन विकासका लक्ष्यहरू भन्नाले खास गरी अघि मैले भने जस्तो हाल विश्वले भोग्नु परेका मूलत गरिबी, भोकमरी लगायतका अन्य सामाजिक समस्याहरू समाधान गर्नका लागि सदस्य राष्ट्रहरूले गर्नुपर्ने काम र तिनको लक्ष्य अर्थात् कति टार्गेट हो, के कति उपलब्धि गर्नुपर्ने भन्ने विषयमा यसका मूलभूत कुराहरू रहेका छन्। र समकालीन विकास लक्ष्य अर्थात् मिलेनियम डेभलपमेन्ट गोलमा 8 लक्ष्य रहेका छन् र 21 यसका टार्गेटहरू पनि रहेका छन्। र नेपाल पनि यसको मेम्बर हो र नेपालले पनि समकालीन विकास लक्ष्यमा प्रतिबद्धता जनाई के कसरी उपलब्धि हासिल गर्ने, के कस्तो उपलब्धि हासिल गर्ने भन्ने प्रतिबद्धता जनाइएको छ। एकपटक सहस्राब्दी विकास लक्ष्यका लक्ष्यहरू हेरौँ है। मैले अघि नै भने सहस्राब्दी विकास लक्ष्य 8 रहेका छन्। जस्तै गरिबी र पहिलो लक्ष्य गरिबी र भोकमरी अन्त्य गर्ने र नेपालले प्रतिबद्धता जनाएको सन् 2015सम्ममा, मैले अघि भने जस्तो सहस्राब्दी विकास लक्ष्य 2000 लागु भई सन् 2015 समाप्त भएको र सन् 2015सम्ममा नेपालले गरिबीको रेखा मुनि रहेका करिब त्यो बेलामा चाहिँ भाइ बहिनी जुन बेला 1990 आधार मानिएको थियो त्यो बेलामा 49% मानिसहरू गरिबीको रेखामुनि थिए र सोही आधारमा मानेर सन् 2015सम्ममा गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 21% झार्ने नेपालले लक्ष्य लिएको थियो।
पहिलो बुदा दोस्रो बुदा विश्वव्यापी प्राथमिक शिक्षा हासिल गराउने अर्थात् सम्पूर्ण विद्यालय जाने उमेर पुगेका भाइबहिनीहरूलाई अथवा बालबालिकालाई शिक्षा प्रदान गर्ने दोस्रो लक्ष्य रहेको थियो त्यसरी तेस्रो लक्ष्य लैङ्गिक समानता वृद्धि र महिला सशक्तिकरण गर्ने अर्थात् ए नेपालले प्रतिबद्धता जनाएको सबै खाले विभेदहरू अन्त्य गरी लैङ्गिक विभेद अन्त्य गरी विद्यालयमा समान वर्ण विद्यालयमा बालबालिकाको भर्ना गर्ने र सबै खाले लैङ्गिक विभेदलाई अन्त्य गर्ने भन्ने रहेको थियो त्यसै गरी चौथो लक्ष्य भनेको बाल मृत्युदर घटाउने र भन्ने रहेको थियो र जसमा करिब मैले फेरि एक तिहाईले घटाउने अर्थात् प्रति हजार 54 बालबालिकामा राख्ने भन्ने नेपाल सरकारले कमिटमेन्ट गरेको थियो अर्थात् प्रतिबद्धता जाहेर गरेको थियो र त्यसै गरी विश्वव्यापी रूपमा रहेको भयावह रोग एचआइभी एड्स मलेरिया क्षयरोग जस्ता रोगको नियन्त्रण गर्ने अर्को लक्ष्य रहेको थियो सहस्राब्दी विकास लक्ष्य अर्थात् मिलेनियम डेभलपमेन्ट गोलको र त्यसका लागि नेपाल सरकारले जनाएको ती खालका रोगहरूको नियन्त्रणका लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने रहेको थियो सातौँ लक्ष्य वातावरणीय दिगोपनलाई सुरक्षित गर्ने अर्थात् इन्भाइरोमेन्टलाई सस्टेनेबल ढङ्गले प्रमोट गर्ने भन्ने उसको लक्ष्य रहेको थियो एमडिजीको र नेपालले प्रतिबद्धता जनाएको नेपालको कुल भूभागको करिब 40% भूभाग वनले ढाक्नुपर्ने भन्ने प्रतिबद्ध जनाइएको थियो सोही त्यसै गरी नेपाली जनतालाई खानेपानीको उपलब्ध 73% पुर्याउनेलाई स्वच्छ खानेपानी पुर्याउने लक्ष्य रहेको थियो र आठौँ र अन्तिम लक्ष्य एमडिजीको अर्थात् सहस्राब्दी विकास लक्ष्यको भनेको विकासका लागि विश्वव्यापी सहकारी गर्ने अर्थात् सबै राष्ट्रहरूसँग सहकारी गरेर सबै खाले सामाजिक समस्याहरूको विभेद अन्त्य गर्ने त्यसका लागि स्वदेशी विदेशी विभिन्न किसिमका सङ्घ संस्थाहरूसँग सहकारीको विकास गर्ने भन्ने नेपालले प्रतिबद्धता जनाइएको थियो र हामी यो फिगरबाट पनि देख्न सक्छौँ सरी यो हामी यो फिगर हेऱ्यौँ भने पनि यसलाई यो खालका चाहिँ डिजाइनेसन गरेको थियो युएनले अर्थात् त्यही इराडिकेट एक्सट्रिम पोभर्टी भन्छ अनि दोस्रो एचिभ युनिभर्सल प्राइमरी एजुकेसन सिमिलरली प्रमोट जेन्डर इक्वालिटी एटिसी भाइ बहिनीहरूले यसमा पनि हेर्न सक्नुहुनेछ अब नेपालले जनाएका प्रतिबद्धता अनुसार पहिलो प्रतिबद्धता नेपालले गरिबी 21% झार्ने लक्ष्य राखेको थियो र 13 योजनाको अन्त्यसम्ममा नेपालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 23.8% रह्यो दोस्रो लक्ष्य भनेको विश्वव्यापी बालबालिका भर्ना अभियान जुन थियो दोस्रो लक्ष्य त्यसमा प्राथमिक तहमा खुद भर्ना दर 96.2 र साक्षरता प्रतिशत 88.6% अर्थात् 15 वर्षदेखि 24 वर्ष उमेर पुगेको साक्षरता प्रतिशत भने हामी कहाँ 88.6% रहेको छ ठिक त्यसै गरी लैङ्गिक विभेद अन्त्य गर्ने सम्बन्धमा महिलाहरूको पार्टिसिपेन्ट अर्थात् महिलाहरूको कृषि क्षेत्रमा 44% र विद्यालय भर्ना दर 1.03% रहेको छ र चौथो लक्ष्य भनेको हामीले प्रति 1054 बाल मृत्युदरमा राख्ने भनेकोमा नेपाल सरकारले 38 प्रति हजार उपलब्धि हासिल गरेको छ त्यसै गरी हाम्रो छैटौँ लक्ष्य पाँचौँ लक्ष्य जुन थियो मातृ स्वास्थ्यमा सुधार गर्ने भन्ने जुन लक्ष्य लिएको थियो त्यसमा नेपालले 258 प्रति लाख जीवित शिशु जन्मेकोमा मातृ मृत्यु दर चाहिँ सुधार गर्ने भनेर हामीले जुन 258 प्रति लाखमा उपलब्ध हासिल गरेका छौँ ठिक त्यसै गरी एचआइभी अथवा कुनै पनि सङ्क्रमणकालीन रोगहरूको अन्त्य गर्नका लागि भनेर हामीले प्रतिशत 0.20% झारेको छौँ र सातौँमा हामीले जुन वन जङ्गल 40% हारारीमा उपलब्धि हासिल गर्ने अथवा हाम्रो कुल क्षेत्रफलको 40% भूभाग वन जङ्गलले ढाक्नुपर्ने भनिएको थियो र त्यो चाहिँ हाम्रो किताबमा चाहिँ भाइ बहिनी हो हामीले दिएको हाम्रो टेक्स्ट बुकमा चाहिँ 39% लेखिएको छ तर 14 योजना अथवा 13 योजनाको अन्त्यसम्ममा हाम्रो कुल भूभागको 44.5% वन जङ्गलले ढाकेको छ र त्यसै गरी 73% खानेपानी सेवा पुर्याउने लक्ष्य लिएकोमा 13 योजनासम्ममा 83.6% खानेपानीको सेवा पुगेको छ र
ठीक आठौं जुन अन्तिम लक्ष्य थियो त्यो अन्तिम लक्ष्य भनेको वैदेशिक सहायता अर्थात समग्र विश्वव्यापी सहयोग अवधारणा जुन राखिएको थियो त्यसमा 55.5% लिएको छ। यसरी हाम्रो हामी नेपाल सरकारले जुन प्रतिबद्धता जनाएको थियो सहस्राब्दी विकास लक्ष्यमा अर्थात् एमडिजीमा ती उपलब्धि हासिल गर्न नेपाल सरकारले विभिन्न आवधिक योजनाहरू खास गरी 10 औं योजनादेखि नै एमडिजीले एमडिजी अर्थात् मिलेनियम डेभलपमेन्ट गोलमा गरेको प्रतिबद्धतालाई उपलब्धि गर्नका लागि उपलब्धि हासिल गर्नका लागि सरकारले 10 औं योजनादेखि नै विभिन्न किसिमका सामाजिक क्षेत्रमा उल्लेखनीय साधनहरूको विनियोजन गरेको थियो अर्थात् बाल मृत्यु दर घटाउन विभिन्न किसिमका संक्रमणकालीन रोगहरूको अन्त्य गर्न वा खानेपानी स्वास्थ्य शिक्षा जस्ता क्षेत्रमा उल्लेखनीय लगानी गरेको थियो र सोही अनुसार मूलत हामीले भाइ बहिनीहरूले हामी म फेरि पुरानो डाटा देखाउन चाहन्छु खास गरी हाम्रो 4 लक्ष्य जुन बाल मृत्यु दर घटाउने र 7 लक्ष्य जुन वातावरणीय अथवा जैविक विविधतासँग जुन सम्बन्धित थियो वातावरणीय सरसफाइसँग सम्बन्धित थियो त्यसमा हामीले सोचेको प्रतिबद्धता जनाएको भन्दा बढी उपलब्धि हासिल गरेका छौँ र अन्य क्षेत्रहरू पनि जस्तै गरिबीमा 21% जाने जुन हाम्रो लक्ष्य थियो त्यो 23% हो र आशातीत रूपमा हामीले सब सोचेको अनुसार प्रतिबद्धता अनुसार उपलब्धि हासिल गर्न नसके पनि नेपाल सरकारले गरिबी निवारण शिक्षा स्वास्थ्य खानेपानी अर्थात् जैविक विविधता लगायतका महत्त्वपूर्ण क्षेत्रमा आशातीत रूपमा सफलता महत्त्वपूर्ण प्रगति भए पनि कमिटमेन्ट अनुसार उल्लेख भने हुन सकेको हुन सकेन र सहस्राब्दी विकास लक्ष्य उपलब्धि हासिल गर्नमा हाम्रा के कस्ता कमजोरी भए अर्थात् 8 जुन प्रतिबद्धता थियो त्यसमा मूलत 4 र 7 मात्रै हाम्रो सोचेभन्दा बढी उपलब्धि भयो अन्य क्षेत्र त्यति धेरै उपलब्धि हुन नसक्नुका कमजोरीहरू के थिए त सहस्राब्दी विकास लक्ष्यमा भए पनि हो पहिलो कुरो जुन गरिबी घटाउने भन्ने सरकारले लक्ष्य लिएको थियो 21% ल्याउने भनेको थियो र 23% पुग्नु भनेको हामीले कमिटमेन्ट गरे अनुसार पाउन सकेनौँ त्यसको मूल्य मुख्य कारण भनेको ग्रामीण क्षेत्र खास गरी रुरल एरियाज क्षेत्रमा र आर्थिक र सामाजिक रूपले पिछडिएका समुदायहरूमा सरकारले गरेका क्रियाकलापहरू सोचेअनुसार सफल हुन सकेनन् र त्यो क्षेत्रमा गरिबी सम्बन्धी प्रोग्रामहरू इफेक्टिभ हुन सकेनन् अथवा प्रभावकारी हुन सकेनन् र ठिक त्यसै गरी अर्को समस्या भनेको हाम्रो जुन गरिब यो गरिबीको सूचकाङ्क गिनीको अफिसियन्ट भन्छ भाइ बहिनीहरू यो भनेको धनी र गरिब बिचको जुन ग्याप हुन्छ त्यो ग्याप मापन गर्ने एउटा इकोनोमिक्सको टुल छ जसलाई गिनीको अफिसियन्ट भन्छ त्यो गिनीको अफिसियन्ट चाहिँ हाम्रो झनै बढेको देखिन्छ त्यसै गरी जुन बालबालिकालाई 100% भर्ना गर्ने सरकारले बाल विद्यालय जाने उमेर पुगेका भाइ बालबालिकालाई जुन भर्ना गर्ने अभियान लिएको थियो प्रतिबद्धता जनाएको थियो त्यसमा पनि सोचेअनुसार हुन सकेन करिब 96% मात्रै हामीले उपलब्धि हासिल गऱ्यौँ जुन हामी अघि मैले डाटा पनि देखाएको थिएँ त्यो हुनुको मुख र 100% हुन नसक्नुको कारण चाहिँ खास गरी शारीरिक रूपमा अशक्त बालबालिका र पिछडिएका समुदायहरूको बाल समुदायका बालबालिकालाई विद्यालयमा सहज ढङ्गले पहुँच पुर्याउन नसकेको कारणले उपलब्धि हासिल गर्न सकिएन र समग्रमा अन्य लक्ष्यहरू पनि वर्णात्मक हासिल नभए वर्णात्मक रूपमा हासिल गरे पनि गुणात्मक रूपमा उदाहरणको लागि हामीले बाल मृत्यु दर मातृ स्वास्थ्य सुधार गर्ने वा चाहिँ हाम्रो वातावरणीय संरक्षण जैविक विविधताका संरक्षणमा हामीले सोचेअनुसारको तोकेको टार्गेट उपलब्ध हासिल गर्न सके तापनि गुणात्मक सुधार चाहिँ भने अझै पनि गुणात्मक सुधार गर्न हामीमा अझै पनि कमजोरी रहेको छ यसमा सुधार गर्नुपर्ने देखिन्छ र वातावरणीय पक्षमा जलवायु परिवर्तनले पनि असर पारेको देखिन्छ र अर्को कुरो हामीले विकासात्मक कार्यक्रममा सोचेअनुसारको वैदेशिक सहकार्य अथवा सहयोगी राष्ट्रहरूकोसँग सहकार्य गर्न नसक्नु वा स्थानीय स्तरमै अथवा राष्ट्रिय स्तरमा रहेका सामाजिक संस्थाहरूबाट पनि सोचेअनुसार उपलब्धि हासिल गर्न नसक्नुमा सार्वजनिक क्षेत्रमा सुशासन अर्थात् कानुन राज्य कानुनका सुशासन कायम हुन नसक्नु नै प्रमुख कारण रहेको देखिन्छ। अब भाइ बहिनी हो समकालीन विकास लक्ष्य सँगसँगै समकालीन विकास सँगसँगै आएको अर्को अवधारणा भनेको दिगो विकास लक्ष्य हो भाइ बहिनी हो जसलाई सस्टेनेबल डेभलपमेन्ट गोल भनिन्छ र यसको पृष्ठभूमि यसको सुरुवात कसरी भयो भन्नेमा छलफल गरौँ है त दिगो विकास लक्ष्य
करिबन हाम्रो समकालीन सहस्राब्दी विकास लक्ष्य सँगै कतिपय कुरामा मिल्दोजुल्दो छ, तर यसको पृष्ठभूमि भने केही फरक छ। सर्वप्रथम दिगो विकास लक्ष्यको अवधारणा सन् 2012 ब्राजिलको रियो द जेनेरियोमा भएको छलफलबाट यसको अवधारणा आएको, जो अहिले समकालीन विकासको लक्ष्यको रूपमा लिएको छ। र यो छलफल अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल्सको फर्स्ट अफ अल सन् 2014 संयुक्त राष्ट्रसङ्घमा छलफल गरिएको थियो, र त्यति बेला एजेन्डा फर डेभलपमेन्ट दिगो विकासका लागि एजेन्डा 2030 छलफल गरिएको थियो, र त्यही 2030 एउटा पार्टको रूपमा दिगो विकासका लक्ष्यहरूको अवधारणा ल्याइएको थियो। र दिगो विकासको लक्ष्य जुन अवधारणा आयो त्यसलाई सन् 2015 सेप्टेम्बर 25 युएनको महासभाबाट सर्वसम्मतमा पारित भई हाल सन् 2016 सम्मका लागि यो लागू भएको छ। यसमा युएनका सबै सदस्य राष्ट्रहरू 193 राष्ट्रहरूले प्रतिबद्धता जनाएका छन्। र एसडिजी अर्थात् दिगो विकास लक्ष्यका आयामहरू अर्थात् यसले समेट्न खोजेका विषयवस्तुहरू भनेको आर्थिक, सामाजिक, वातावरणीय र मानव विकासलाई यसले समेटिएको छ। यी लक्ष्यहरू एकअर्कामा अनुश्रित छन् र इन्टिग्रेटेड छन्, अर्थात् एक उपलब्धि हासिल नभइकन अर्को उपलब्धि हासिल गर्न नसकिने अवस्था भएको हुनाले यिनीहरू एकीकृत र इन्डिभिजुअल अर्थात् यिनीहरू अविभाज्य छन्। भन्नाइको मतलब हामीले आर्थिक उपलब्धि मात्रै गऱ्यौँ भने सामाजिक लक्ष्य प्राप्त गर्न सक्दैनौँ, र त्यसै गरी यी एकअर्कामा अनुसारी सम्बन्ध भएको हुनाले यी लक्ष्यहरूलाई एकीकृत र अविभाज्य भनिन्छ। र एसडिजीमा 17 लक्ष्यहरू रहेका छन् र 169 टार्गेट रहेका छन्। अब भाइ बहिनीहरूलाई एउटा प्रश्न जिज्ञासा रहन सक्छ, सस्टेनेबल डेभलपमेन्ट दिगो विकास लक्ष्य र सहस्राब्दी विकास लक्ष्यमा के फरक छ? अर्थात् सहस्राब्दी विकास लक्ष्य समाप्त हुने बित्तिकै दिगो विकास लक्ष्यको अवधारणा ल्याइएको थियो, र यिनमा केही सम्बन्ध छ कि हो यस विषयमा हेरौँ है त। दिगो विकास लक्ष्य र सहस्राब्दी विकास लक्ष्य बीचमा केही अनुयाश्रित सम्बन्ध भने छ र केही फरक पनि छन्। सहस्राब्दी विकास लक्ष्य जुन 8 लक्ष्य थिए, ती लक्ष्यहरू सबै राष्ट्रले उपलब्धि हासिल गर्न सकेनन्, र तिनै उपलब्धिलाई हासिल गर्नका लागि अरू थप विषयवस्तु समेटेर थप आयामहरू समेटेर ल्याइएको अवधारणा हो। यसमा 17 मैले अघि नै भनेँ, 17 लक्ष्य रहेका छन्। जसमा हेरौँ है त, जस्तो लक्ष्य नम्बर 1 दिगो विकासको लक्ष्य, सबै ठाउँबाट सबै रूपमा व्यक्तिहरूको गरिबीलाई अन्त्य गर्ने, अर्थात् अब सबै खाले गरिबीहरूलाई पूर्ण रूपमा अन्त्य गर्ने भन्ने पूर्ण लक्ष्य रहेको छ। त्यसै गरी यो करिब सहस्राब्दी विकास लक्ष्यसँग जस्तै मिल्दोजुल्दो छ। त्यसै गरी भोकमरीको अन्त्य गर्ने, स्वस्थ जीवन सुरक्षित गर्ने, सबै उमेर समूहका व्यक्तिहरूको कल्याणको प्रवर्धन गर्ने जस्ता लगायतका छन्। र त्यसमा नेपालले जनाएको प्रतिबद्धता भनेको, जस्तो उदाहरणको लागि पहिलो लक्ष्य प्राप्त गर्न सन् 2030 सबै ठाउँबाट सबै खाले चरम गरिबी आधाले घटाउने भन्ने भनिएको छ, अर्थात् जुन ठाउँमा जति गरिबी छ त्यसलाई कम्तीमा आधा घटाउने भनिएको छ। र यसरी घटाउँदाखेरि चाहिँ के विचार गरिएको छ भने आम्दानीलाई यसले आधार मानेको छ। भाइ बहिनी हो, जस्तो उदाहरणको लागि अहिले गरिबी मापनमा अमेरिकी डलर 1.25 भन्दा कम आय आर्जन हुने व्यक्ति वा समूहलाई गरिबीको रूपमा राखिएको छ, गरिब व्यक्तिहरूको रूपमा राखिएको छ, र त्यो चाहिँ कम्तीमा जति सङ्ख्या छन् त्यसलाई चाहिँ कम्तीमा आधामा घटाउने भनिएको छ। त्यसै गरी भोकमरी अन्त्य गर्न सन् 2030 भोकमरीको अन्त्य, शिशुहरूसहित गरिबी र जोखिमको अवस्थामा रहेका सबै व्यक्तिहरूको वर्षभरि सुरक्षित, पोषिलो र पर्याप्त खानामा पहुँच पुर्याउने, यसमा चाहिँ यति नै प्रतिशत नभनेको भए पनि सबै व्यक्तिहरूलाई खाद्य सुरक्षा गराउने, अर्थात् भोकमरी अन्त्य गर्ने, जेरो
अङ्गरनेशको रूपमा ल्याउने भन्ने यसले अवधारणा ल्याएको छ। त्यसै गरी हामीले अरू लक्ष्यहरू पनि हेर्न सक्छौँ, जस्तो उदाहरणको लागि ल सबैका लागि खानेपानी सरसफाइको उपलब्धता दिगो व्यवस्थापन सुरक्षित गर्ने भन्ने छैटौँ लक्ष्य रहेको छ। त्यसमा सन् 2030 सबैका लागि सुरक्षित तथा खर्चले धान्न सक्ने मूल्यमा पिउने पानीको सर्वसुलभ र समतामूलक पहुँच हासिल गर्ने र सबै समुदायलाई खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने अर्थात् सरसफाइलाई पनि यसले ध्यान दिएको छ र सबैलाई खानेपानीको सुविधा पुर्याउने भनेको छ। यसमा सहस्राब्दी विकासको लक्ष्य यति प्रतिशत भन्ने नभए पनि यसले करिब करिब सबैलाई सुविधा दिने भन्ने चाहिँ दिगो विकासले लक्ष्य लिएको छ। यसै गरी हामीले 7-8 पनि करिब हामी हेऱ्यौँ भने खास गरी सामाजिक आर्थिकसँग नै मिल्दोजुल्दाहरू क्रियाकलापहरू गरिने अथवा लक्ष्य लिएको छ। जस्तो उदाहरणको लागि लक्ष्य नम्बर 9 हेऱ्यौँ भने पूर्वाधार विकासमा जाने सहयोग पुर्याउने भन्ने रहेको छ। त्यसै गरी लक्ष्य नम्बर 10 सबै खाले असमानताहरूको न्यून गर्ने भनिएको छ। त्यसप्रति नेपालको प्रतिबद्धता सन् 2030 गरिबीको रेखामुनि रहेका 40% जनसङ्ख्या आम्दानीको राष्ट्रिय औसतभन्दा माथि रहने गरी आर्थिक वृद्धि गर्ने अर्थात् आम्दानी बढाउने जस्ता कुराहरू राखिएको छ। ठिक त्यसै गरी लक्ष्य नम्बर 11 नगर र मानव बस्तीलाई समावेशी सुरक्षित गर्ने अर्थात् चाहिँ दिगो र सुरक्षित सहरको अवधारणा ल्याइएको छ। यसभित्र सन् 2030 पर्याप्त सुरक्षित एवं खर्चले धान्न सक्ने आवास भन्नाले बिल्डिङहरूको निर्माण गर्ने कुराहरू उठाइएको छ। ठिक लक्ष्य नम्बर 12 दिगो उपभोग अर्थात् उपयोगी वस्तुहरूको पनि सुनिश्चित गर्ने गुणस्तरीय वस्तुहरू उपलब्ध गराउने जस्ता लक्ष्य लिएको छ र त्यसमा सबै सन् 2030 लागू हुने भएको हुनाले यसमा दिगो दिगो विकासलाई पनि एक्सेप्ट गरिएको छ अथवा मानिएको छ। र लक्ष्य नम्बर 13 खास गरी अहिलेको जल्दो बल्दो समस्या भनेको जलवायु परिवर्तन को कुरा छ, यसलाई कसरी न्यूनीकरण गर्ने भन्नेमा सरकारले प्रतिबद्धता जनाउने रहेको छ। र चौधौँ लक्ष्य छ दिगो विकासका लागि महासागर समुद्र सामुद्रिक स्रोत र साधनको संवर्धन र संरक्षण गर्ने जुन हाम्रो लक्ष्य छ दिगो विकास लक्ष्यको लक्ष्य छ यो चाहिँ हाम्रो सन्दर्भमा उपयुक्त नभएको हो किनभने हामी भूपरिवेष्टित राष्ट्रका नागरिक हौँ, हाम्रो देश भूपरिवेष्टित मुलुक हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो सन्दर्भमा त्यति उपयुक्त नभएको भन्ने चाहिँ लेख गरिएको छ। र लक्ष्य नम्बर 15 दिगो पर्यावरण पनि इको सिस्टम सस्टेनेबल इको सिस्टमको संरक्षण गर्ने वन विकास गर्ने अनि अहिले भइरहेको यो मरुभूमिकरण अर्थात् यो चाहिँ डेजर्टका कुराहरू आइरहेका छन् त्यसै गरी सोइल इरोजन भूक्षयकरण को नियन्त्रण गर्नका लागि कसरी जैविक विविधता गर्ने बायोडाइभर्सिटीलाई कसरी प्रबन्धन गर्ने भन्ने सम्बन्धमा रहेको लक्ष्य छ 15 र यसका लागि चाहिँ नेपाल सरकारले खास गरी वन जङ्गल सिमसार वेटल्यान्ड हिमाल लगायतका क्षेत्रहरूको संरक्षण गर्ने र दिगो उपयोग गर्ने भन्ने नेपाल सरकारको प्रतिबद्धता रहेको छ। र लक्ष्य नम्बर 16 जुन दिगो विकासका लागि शान्तिपूर्ण समावेशी समाजको प्रबोधन गर्ने सबैलाई न्यायमा पहुँच पुर्याउने र सबै तहमा प्रभावकारी उत्तरदायी समावेशी संस्थाहरूको विकास गर्ने भनाइको मतलब सुशासनलाई प्रबोधन गर्ने र न्यूनतम राज्यबाट प्रदान गरिने न्यूनतम सुविधाहरू सहज ढङ्गले उपलब्ध गराउने र हरेक खालका हिंसाहरू हाम्रो समाजमा जुन लैङ्गिक हिंसाका कुराहरू छन् अन्य किसिमका जुन मानवीय गतिविधिहरू छन् तिनलाई मानवाधिकारको भाइलेसनका कुराहरूलाई कन्ट्रोल गर्ने र बालमृत्यु घटाउने भ्रष्टाचार कमी ल्याउने जस्ता रहेको छन् हो। र अन्तिम लक्ष्य भनेको दिगो विकासका लागि कार्यान्वयन प्रक्रिया मजबुत बनाउने। भाइ बहिनी हो, अघि हामीले जुन उपलब्धि जुन लक्ष्य हामीले लिएका छौँ ती लक्ष्यहरू उपलब्ध हुनलाई संस्थागत विकास पनि गर्नु जरुरी छ। संस्थागत रूपमा गर्न सकिएन भने ती लक्ष्यहरू कार्यान्वयन गर्न सकिँदैन। त्यस कारणले गर्दा अन्तिम लक्ष्य रूपमा संस्थागत विकास गर्ने त्यसका लागि सहयोग विश्वव्यापी रूपमा सहयोग पनि लिने भन्ने कुरा छन्। यसका लागि आन्तरिक आर्थिक रूपमा
पनि देश सक्षम हुनुपर्छ भन्ने मान्यताका आधारमा कर राजस्व लगायतका क्षेत्रमा सुधार गरिनुपर्ने अर्थात् समग्रमा आर्थिक र आन्तरिक स्रोत परिचालनमा मजबुत बनाउनुपर्छ जसका लागि संस्थागत आवश्यक हुन्छ भन्ने यसरी चाहिँ दिगो विकासका लक्ष्यहरू रहेका छन्। र भाइ बहिनीले अघि हामीले जुन पहिलेको चार्ट हेरौँ है त एकल रिकल गरौँ हाम्रो जुन पहिले यो सहस्राब्दी विकासका जुन लक्ष्यहरू थिए र अहिले दिगो विकासका जुन लक्ष्य 17 जुन लक्ष्य छन् दिगो विकासका यी करिब करिब मिल्दोजुल्दो नै अवस्थामा छन् र मैले अघि भनेको जुन सेन्टेन्स थियो अर्थात् सहस्राब्दी विकासले उपलब्धि हासिल गर्न सकेकालाई र यसलाई उपलब्धिमूलक बनाउने र बाँकी थप लक्ष्य लिएको दिगो विकास लक्ष्य हो र दिगो विकास लक्ष्य सहस्राब्दी विकास लक्ष्यभन्दा केही हदसम्म फरक छ जुन मैले यहाँ भाइ बहिनी हेर्न सक्छौँ। सहस्राब्दी विकास लक्ष्यभन्दा दिगो विकास लक्ष्य के कति हदसम्म फरक छ भन्ने सम्बन्धमा एसडिजी अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल दिगो विकास लक्ष्य विस्तृत छ। मैले अघि भने यसले आर्थिक सामाजिक मानवाधिकार र सुशासनकालाई संस्थागत गर्ने विषयमा यसले व्यापक रूपमा लिएको छ र यसको सम्पूर्ण यो सबै खाले समग्र विकासको कार्यक्रमको सूची हो र सहस्राब्दी विकास लक्ष्य चाहिँ सामाजिक रूपले सामाजिक पक्षलाई यसले बढी जोड गरेको थियो। त्यसै गरी दिगो विकास लक्ष्यका 5 आयाम छन् भाइ बहिनी हो जसलाई 5P पनि भनिन्छ र अर्थात् आर्थिक सामाजिक जनसहभागिता र मानव अधिकार लगायतका सबै पक्षलाई यसले सपोर्ट गरेको छ र यो चाहिँ सहस्राब्दी विकास लक्ष्यभन्दा अर्को ढङ्गले के फरक छ भने यो सहस्राब्दी विकास लक्ष्य युएनको अगुवाईमा भएको थियो भने दिगो विकास लक्ष्यको अवधारणा चाहिँ युएनमा छलफल भएर यो सबै सदस्य राष्ट्रहरूमा लागू भएको हो त्यस कारणले गर्दा यो फरक छ। अब हामी सहस्राब्दी विकास यसको सहस्राब्दी विकास लक्ष्य र दिगो विकासका लक्ष्यको समग्रमा हामीले छलफल गर्दाखेरि सहस्राब्दी विकास लक्ष्य दिगो विकास सहस्राब्दी विकास लक्ष्यहरू तथा दिगो विकासका लक्ष्यहरू सबै प्रकारका सबै ठाउँबाट गरिबी लगायतका समस्या अन्त्य गर्न गतिलो औजारको रूपमा आएका छन् अर्थात् हामीले यो पाठमा पढेको समकालीन विकासका लक्ष्यहरू अन्तर्गत हामीले पढेको सहस्राब्दी विकास लक्ष्य र दिगो विकास लक्ष्य दुवैले आर्थिक सामाजिक समस्या समाधान गरी समग्र रूपमा मानव कल्याण गर्ने भन्ने हिसाबमा आएका दस्तावेजहरू हुन् र नेपाल जस्तो विकसित विकासोन्मुख राष्ट्रले अर्थात् कम विकसित राष्ट्रले दिगो विकास लक्ष्यका लक्ष्यले दिगो विकास लक्ष्य उपलब्धि हासिल गर्नका लागि आन्तरिक रूपमा हामीले स्थानीय स्रोत र साधन वा बाह्य स्रोत साधनलाई अधिकतम उपयोग गरी लक्ष्य प्राप्त गर्न सकिन्छ। ठिक त्यसै गरी वैदेशिक सहायता पुँजी एवं लगानीलाई तुलनात्मक र प्रतिस्पर्धात्मक लाभका क्षेत्रमा प्रभावकारी रूपमा उपयोग गर्नु आवश्यक छ भनाइको मतलब हामीले जे जे कुरा प्रतिबद्धता जनाएका छौँ जे जे कुरामा प्रतिबद्धता जनाई लक्ष्य हासिल गर्ने उद्देश्य लिएका छौँ त्यसका लागि हामीले खास गरी आर्थिक सामाजिक र समस्या समाधान गर्नका लागि पुँजी लगानी गरिनुपर्छ र जहाँबाट बढीभन्दा बढी फाइदा गरी समस्या समाधान गर्न सकिन्छ त्यस्तो क्षेत्रमा लगानी गरिनुपर्छ र आएको वैदेशिक सहायता पनि सोही अनुसार परिचालन गरिनुपर्दछ। त्यसै गरी आर्थिक वृद्धि उच्च भई रोजगारीको सिर्जना हुने र न्यायपूर्ण वितरण भई गरिबी न्यूनीकरणमा सहयोग पुग्ने यदि हामीले दिगो विकासका लक्ष्यलाई प्रभावकारी ढङ्गले आत्मसात गर्न सक्यौँ लागू गर्न सक्यौँ भनेदेखि हाम्रो देशको आर्थिक वृद्धि हुने र रोजगारीका अवसरहरू सिर्जना हुने र अहिले खास गरी जुन समुदाय आर्थिक रूपमा सामाजिक रूपमा पिछडिएको छ त्यस्ता क्षेत्रमा समेत न्यायपूर्ण वितरण भई गरिबी न्यूनीकरणमा सहयोग पुग्ने र समग्र देशको विकास हुनमा सहयोग पुग्ने हामीले निष्कर्ष लिएका छौँ। अब भाइ बहिनी हो अन्त्यमा हामीले सहस्राब्दी विकास लक्ष्य र दिगो विकासमा के कस्तो फरक भिन्नता पायौँ त भन्दा दिगो विकास चाहिँ अलि बढी बहुआयामिक छ र यो सबै राष्ट्रहरूमा
लागू छ लागू हुने छ सहस्राब्दी विकास लक्ष्य भनेको चाहिँ विकासोन्मुख राष्ट्र जो चाहिँ खासगरी भोकमरी जस्ता समस्याबाट ग्रसित थिए सामाजिक समस्याबाट पिछडिएका थिए त्यस्ता राष्ट्रहरूमा बढी लागू भएको थियो लागू हुन्थ्यो भने यो चाहिँ सबै राष्ट्रमा लागू भएको छ एक अनि अर्को कुरो सहस्राब्दी विकास लक्ष्यले चाहिँ मूलत सामाजिक लक्ष्य टार्गेट आधा आधा कुनै पनि उदाहरणको लागि आधा आधा मात्र उपलब्धि हासिल गर्ने भनेको थियो भने दिगो विकास लक्ष्यले चाहिँ जिरो टलरेन्स अर्थात् शून्यमा झार्ने हरेक खाले समस्याहरूलाई चाहिँ शून्यमा झार्ने भन्ने यसले लिएको छ अनि अर्को कुरो चाहिँ सहस्राब्दी विकास लक्ष्य चाहिँ खास गरी व्यापक रूपमा छलफल नभइकन केही राष्ट्रहरूमा लागू गर्ने जुन समस्याबाट बढी समस्यागत राष्ट्र त्यही राष्ट्रमा बढी लागू गर्ने भएको हुनाले चाहिँ यो चाहिँ त्यति प्रभावकारी हुन सकेन आशा गर्न सकिन्छ दिगो विकास लक्ष्य चाहिँ बढी उपलब्धिमूलक हुनेछ र भाइ बहिनीहरू यो सँगसँगै हामीले एउटा कुरा बुझ्नु छ दिगो विकास लक्ष्य हासिल गर्न भने चाहिँ नेपालको सन्दर्भमा केही हदसम्म चुनौती पनि देखिन्छ जस्तो उदाहरणको लागि दिगो विकासले लिएका लक्ष्यहरू खास गरी आवधिक योजना विकासका कार्यक्रममा सहभागिता गराउन नेपाल सरकार लागि चुनौतीपूर्ण छ भाइ बहिनीहरू हामी अहिले सङ्घीय शासन प्रणालीमा नेपाल गइसकेको छ र हामी स्थानीय निकायको चुनाव भइसकेको छ प्रदेशको चुनाव हुने चुनाव हुनेवाला छ र यी कार्यक्रमहरू हामीले स्थानीय तहदेखि नै समावेश गर्न सकिएन भने दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न कठिन हुनेछ ठिक त्यसै गरी दिगो विकास लक्ष्य प्राप्ति गर्नका लागि सुशासन कायम गरिनुपर्ने हुन्छ सुशासन कायम गर्न प्रभावकारी कानुनको कार्यान्वयन हुनुपर्छ भ्रष्टाचार मुक्त समाजको विकास हुनुपर्छ अनि मात्र हामी दिगो विकास लक्ष्यहरू हासिल गर्न सक्नेछौँ यस प्रकार भाइ बहिनी हो आजको हामीले यो समकालीन विकास र लक्ष्य र नेपाल अन्तर्गत हामीले समग्रमा हामीले नेपालले जनाएको प्रतिबद्धता नेपालले पुरा गर्नुपर्ने कुराहरू र त्यसपछि यसका चुनौतीहरू को विषयमा हामीले छलफल गऱ्यौँ र आगामी क्लासमा हामी यसबाट कसरी उपलब्धि भयो भन्ने कुरामा हामी मूल्याङ्कन गर्नेछौँ धन्यवाद